across the veil of years could have been here to see it. Take 1. झपक्क साँझ परिसकेको थियो र मेरो आमा बुवा खाना खाएर अघि नै खेततिर बिउ छर्न गइसक्नु भएको थियो र उता जङ्गलमा भने हाम्रो छिमेकी दाईहरू टङ्के र टुस्के दिउँसोले सरकारले छुटाइदिएको हाम्रो भागको रुख काट्न गइसक्नु भएको थियो। उहाँहरूको घरमा आफू दाजुभाइ बाहेक अरू कोही नभएकोले हामी सबै छिमेकी एउटै परिवार जस्तो गरेर मिलेर बस्थ्यौँ। उहाँहरू ज्याङ्गो र जाँगरिलो भएकाले प्राय जस्तो काम उहाँले नै सम्हाल्नुहुन्थ्यो। दिउँसोदेखि काममा खट्नु भएकोले निकै थकाइ र भोक लाग्यो होला भनेर मैले बेलुकी हतार हतार गरेर मुरैको आलु उसिनिदिए र बोटबाट टपक्क पिरो खोर्सानी टिपेर नुन खोर्सानी पिसिदिए। कितलीमा रातो चिया पनि बसालिदिए। सबै कुरा रेडी भएपछि मैले हाम्रो बायाँ घरे छिमेकी चमेलीलाई बोलाएँ। ए चमेली, होइन ढिलो भएन? एकछिन न, कति हतार गर्छ क्या यो पनि, डोरी त लिएर आउनु दे। आमाले अगाडि नै भनिसक्नु भएको थियो कि माथिल्लो घरे बाहुन काकासँग मात्रै जानु भनेर। त्यसैले हामी दुवैजना काका कहाँ गयौँ। चमेली र म करिबन उस्तै उमेरकोले भएर होला हाम्रो कुरा निकै जम्थ्यो। काकाले नि डोरी हातमा लिँदै भन्नुभयो, ल छोरी हो, छिटो जम क्यारे, दाउरा लिन त निकै अबेर भइसक्यो। यसरी नै हामी जङ्गलको बाटोतिर लाग्यौँ। जङ्गल निकै घना, डरलाग्दो र अँध्यारो थियो। र मेरो हातमा सानो टोकेको बत्ती थियो। निकै बेरपछि हामी त्यहाँ पुग्यौँ र मैले टोकोबाट अघि उसिनिदिएको आलु चियाहरू निकालेँ। टङ्के दाई भोकले होला हतारिँदै म कहाँ आएर सोध्नुभयो, साने, होइन हामीलाई के पकाएर ल्याइदिछौ? टङ्के दाई हतारिँदै त्यो डेक्सीको आलु निकाल्दै छोडाउन थाल्नुभयो। आलु त निकै तातो पो रहेछ। र टुस्के दाईले त बोक्रै नछिलिकन नुन खोर्सानीमा चोबेर खान थाल्नुभयो। यो देखेर उहाँहरूलाई कतिसम्मको भोक लागेको रहेछ भनेर मैले चाल पाएँ। यतिकैमा मैले कितलीबाट चिया सारेर उहाँहरूलाई दिएँ र उहाँहरूले पनि केही बेर थकाइ मारेर चियाको सुस्केरी लिँदै हुनुहुन्थ्यो। यतिकैमा मैले सोधेँ, दाजु, चिया कस्तो छ? टङ्के दाईले हाँस्दै भन्नुभयो, अब चिया कस्तो हुन्छ नि हौ, गुलियो नै छ। बरु चौरीको मोही खान पाए चाहिँ आँट भरिन्थ्यो। यसरी नै गफगाफमा दाउराको भारी तयार गर्यौँ र टङ्के र टुस्के दाईलाई भारी भिराइदियौँ र उहाँहरूलाई अघि जानु आग्रह गर्यौँ। हामीले चाहिँ सके जतिको दाउरा भारी एकअर्काको माथि राखिदिएर हिँड्न थाल्यौँ। हाम्रो घरको बाटो दुईवटा थियो, एउटा भिरालो अनि निकै गाह्रो तर छिटो पुग्ने, अनि अर्को सिधा सरल तर लामो बाटो थियो। त्यही भिरालै बाटोमा अर्को सानो बाटो पनि आउँथ्यो। अगाडि नै हिँडिसक्नु भएको दाईहरू त्यो दुई बाटोमा पुगिसक्नु भएछ र त्यति बेला नै दुईवटा केटी किटकिट हाँस्दै उहाँहरूको नजिक आउनु भएछ। ए सोल्टा हो, भारी त निकै ठुलो रहेछ, यसो बिसाउँदै लानु नि। अनि अर्कीले भनिछन्, यही नजिकमा हाम्रो घर छ, यसो कहिलेकाहीँ आउनु, चौरीको मोइसै खानु, अनि यसो डोरी पनि खेलौँला नि, के छ र यो 2 दिनको जिन्दगानीमा। दाईहरूले पनि जिस्केर भन्नुभएछ, छ्या हो सोल्टिनीहरू, आजै त भेट भएको छ, धेरै आशा नदेखाउ न हौ। तर तिनीहरूको रूपमा मोहित भएर
टङ्के दाई एउटाको बादामी आँखामा हेर्न मस्तक थियो भने टुस्के दाई अर्कोको गुलाबी ओठमा हेर्न व्यस्त। उहाँहरू यति बहकिनु भएछ कि त्यति कालो डरलाग्दो जङ्गलमा उनीहरूको मुहार कसरी देखिरहेको छ भन्ने कुरा नि वास्ता गर्नु भएनछ। र हामी चाहिँ यहाँ आफ्नो भारी बोक्दै कुराकानी गर्दै हिँडिरहेको थियौँ। भारी निकै गरुङ भएकोले छिटोवाला भिरालो बाटो हिँड्न सक्दैनथ्यौँ। त्यसैले हामीले लामो बाटो हिँड्ने भनेर सोचिरहेका थियौँ। त्यो दो बाटोमा पुग्न साथै काका झस्केर मन्त्र जप्न थाल्नुभयो। जय हनुमान ज्ञान गुण सागर जय कपी सती हुनुको जागर। र मैले केही प्रश्न गर्न अघि नै उहाँ त्यही मन्त्र जप्दै चमेली र मेरो हात च्याप्प समातेर छिट्टो पहिला बढाउन थाल्नुभयो। उहाँ निकै नै घबराएको देखिराख्नु भएको थियो र उहाँको चालसँगै पढेर आउँदा त छिटै घर आइपुगिएछ। यहाँ घरमा खेतबाट आमा बुवा पनि भर्खरै आइपुगिसक्नु भएको रहेछ। चमेली भारी लिएर आफ्नो घरतिर लागिन् भने यता आत्तिँदै काकाले सोध्नुभयो, होइन टङ्के र टुस्के अघि हिँडेका थिए, आइपुगेनन् र भाउजू? म सानै भएकोले त्यस्तो धेर केही बुझ्दिनथे। आमाले भन्नुभयो, आइपुगेका भए आँगनभरि भारी भइहाल्थ्यो नि। फेरि पस्यो होला नि कुनै भट्टीतिर, खाली रौसी र चौरीको मोही खोज्छन् तिनीहरूको मुखले। गयो होला नि काम नि बिर्सेर। होइन भाउजू, हाम्रो टङ्के टुस्के जति जडिया भए पनि कामको चाहिँ पक्का छन् क्यारे। मैले बाटोमा नराम्रो सङ्केत पाएँ भाउजू। अनि भतिजनीहरूलाई छिटै घर ल्याएको मलाई त शङ्का नै छ है भाउजू। आमाले भन्नुभयो, उनीहरूको बानी नथपाएको हो र? रक्सी र जाँडको अगाडि केहीले नि सकिँदैन। पहिला नि त बाटुलीको भट्टीमा लडिरहेका थिए तिनीहरू। निकै राति भइसकेको थियो। मेरो जिउ एकदमै थाकेर लखतरान भइसकेको थियो। त्यो आँगनमा कुरो सुन्नुभन्दा म आफ्नो ओछ्यान मिलाउनतिर लागेँ र आँखा एकैछिनमा टालेर छुपुक्क निदाएछु। यसरी नै बिहान भइसकेछ। कुकुरहरू कराउन थालेछ। चरे चुरुङ्गीहरू आफ्नो गीत गाउन थालेछन्। घरकै टन्नै कामले बाहिरको कुरा सोच्न नि फुर्सद भएनछ। यसरी नै म आफ्नो काममा व्यस्त थिएँ भने मेरो आमा बुवा आफ्नै सारा काममा व्यस्त हुनुभएछ र गाउँलेहरू पनि आफ्नै कामको धपेरीमा कसैले कसैको फुर्सदमा नबसिकन याद पनि राखेनछन्। यसरी नै 2-3 दिनपछि हामीलाई मकै कुटाउन मिलतिर जानु थियो। त्यसैले हामी सबैजना मकैको भारी बोकेर मिलतिर लाग्यौँ। मिल पारी डाँडामा थियो, त्यसैले एउटा सिङ्गै डाँडा काटेर जानु पर्थ्यो। त्यो डाँडाको नाम थियो चियानी डाँडा। जब दिउँसोको टन्टाला पुर घाममा म आफ्नो परिवारसँग हिँडिरहेको थिएँ तब झाडीबाट केही कुराले मेरो खुट्टा अल्झ्यो। मैले फरक्क फर्केर हेर्दा मान्छेको हात देख्दा मेरो सातो पुत्लो उडेर गयो र मैले फेरि निहालेर हेर्दा त्यहाँ त आफ्नै टङ्के र टुस्के दाई लमतन्ने परेर चिहाने डाँडामा सुतिरहेको देख्दा हामी छक्क पर्यौँ। उनीहरू निन्द्रामा बडबडाइरहेका थिए। सोल्टिनी हेरो सोल्टी। र अर्को अचम्मको कुरा, त्यस्तो ज्याङ्गो मान्छे चुसेर फालेको आँपको खोया जस्तो भइसकेका थिए। हामीले उनीहरूलाई बिउजायौँ र किन घर नआएको भनेर प्रश्न सोद्धाखेरि
उनीहरूले हाम्रो प्रश्नलाई वास्तै गरेनन्। प्रश्नको उत्तर दिनुको सट्टो उनीहरूको आँखाले केही कुरा खोजिरहेका थिए। यस्तो कुरा जुन एकदम अमूल्य थियो, मान्छेको अमूल्य चिज हराएको जस्तै उहाँको आँखाले केही खोजिरहेको थियो। टुस्के दाइले सोध्नुभयो, हाम्री सोल्टिनी, हाम्री राम्री सोल्टिनी, कति मिठो खाना खुवाएकी थिइन्, कति सुरिलो स्वरमा गीत गाएकी थिइन्, कहाँ गइन् मेरी सोल्टिनी? यस्तो पागलपन देखेर मेरो बाबा एकदमै रिसाइसक्नु भएको थियो र त्यही पनि उनीहरूले आफ्नो क्वेसन सोध्न छाडेनन्। पानी लिएर आउँछु भनेर कहाँ हराई मेरी सोल्टिनी? मेरो बुवाले उनीहरूको पागलपन्ती सहन नसकेर आवेगमा आएर थर्काउनु भयो, तिमीहरूलाई हल्का नि बुद्धि सुद्धि छ र? भारी बोकेर सिधै घर आउनुको साटो बोकबोकै जहाँ पाइ त्यही लडिदिने अनि तमासा नि देखाउने? होइन, को सोल्टिनी हो तिमीहरूको यो च्यान घारीमा? को आफन्तले बोलायो तिमीहरूलाई? यतिको चर्को बोली सुनेर पनि उहाँहरूलाई केही फरक परेन। पर्यो त केवल उनीहरूले चाहेको मान्छे हराएको। बुवाले झपार्दै उनीहरूलाई जबरजस्ती घरमा ल्याउनु भयो र खाजा पस्कन भन्नुभयो। उनीहरूले मकैको रोटी एकै सासमा निलेको झै गरी भोकाएर खाए। बुवाले सोध्नुभयो, लाठेहरूलाई भोक त लागेको रहेछ, घर चाहिँ किन नफर्केको? हुन त हामी नि कामको धपेरीमा तिमीहरूलाई खोज्न जानै बिर्सेछौँ। टुस्के दाइले जवाफमा भन्नुभयो, के को केही नखानु? सोल्टिनीहरूले कति मिठो कुरा गरेर मलाई माछा तारिदिएको थिए, जाँड पनि छानिदिएको थिए। बुबाले फेरि यस्तो पागलपन्ती देखेर झर्किनु भयो, तिमीहरूको सुन्दरी भएको भए त्यतिन्जेल कहाँ हराए त? कहाँ गएन्? तिमीहरूले कहीँ परसम्म कुनै एउटा घर पनि देखेका छौ? त्यति नै दिमाग लाउन सकेनौ है? तर बुवालाई के थाहा ती केटीहरूले उनीहरूलाई मायाको जालमा पारेको कुरा। यसरी नै साँझ पर्न आँटेको बेला माथिल्लो घरे काकाले पुरोहितलाई बोलाएर ल्याइदिनु भएको रहेछ। मैले झट्टै माथि गएर गुन्द्री ओछ्याइदिए र चियाको पनि प्रस्ताव राखेँ, तर उहाँले इन्कार गर्नुभयो र भन्नुभयो, मलाई निकै हतार छ नानी। मैले सुनेको थिएँ हाम्रो टङ्के तुस्के 2-3 दिनका लागि हराएका थिए र च्यान घारीमा पल्टेको थिए नि हो? मैले जवाफ दिएँ, हो नि। अझ सबसे अचम्मको कुरा त त्यस्तो थियो कि उहाँहरू खाइलाग्दो ज्यान भएको दाइहरू त ख्याउटे हुनुभयो। पुरोहित बाजेले भन्नुभयो, अब किचकन्याले भेटेपछि के नहोस् त? हजुर, केही होइन सानी, बरु जाऊ आमा बुवालाई बोलाएर आऊ। मैले टाउको हल्लाउँदै हस् भने म भित्र भान्सामा पकाउनतिर लागेँ। पुरोहित बाजे र आमा बुवा आँगनमा बसेर निकै गफ गर्नुभयो। र म चाहिँ भान्सामै व्यस्त थिएँ र खाना पाकिसकेको भएर बाहिर बोलाउन जाँदा टङ्के र तुस्के दाइलाई बुट्टी बाँधिदिनु भयो र पुरोहित बाजेले बिदा मागेर भोलि भेट्ने बाचा गर्नुभयो। यसै गरी रातिको जुठो भाँडा माझ्न बाहिर निक्लिँदा दायाँ घरे टङ्के तुस्के दाइको घरमा त एउटा आगोको झिनो समेत नबलेको देख्दा मलाई उहाँहरूको चिन्ता लाग्यो। मेरो मनले सोच्यो, के भएछ हाम्रो दाइलाई? अगाडि त एकदमै च्याङ्गो, हृष्टपुष्ट, सबै काममा ध्यान दिने हुनुहुन्थ्यो, अचानक के आइलाग्यो? र यही सोचेर मैले
उता जान आँट्दा आमाले कराउँदै भन्नुभयो, ए सानी, पुरोहित बाजेले आज उनीहरूलाई डिस्टर्ब नगर्नु भन्नुभएको छ। भोलि अन्तिम काम हुन्छ रे, छट्टै काम सिद्धाएर सुत्न गएस्। मैले हुन्छ भन्दै अघि धोएको भाँडो भान्सातिर लगेर म निदाएँ। भोलिपल्ट सबै छिमेकी एकट्ठा भएर हसर पसर सुनेपछि एकजुट भएर कहीँ जान लागेको देख्दा म अचम्म परेको थिएँ। यत्तिकैमा चमेलीले आएर भनी, ओइ सानी, त टङ्के टुस्के दाइलाई हेर्न जान्नस्? मैले हिजो राति आमाले भन्नुभएको कुरो झलास्स याद गरेँ। मैले जाउँ भन्ने सङ्केत दिएर हामी दुवैजना त्यो भिड पछि दोगुड्यौँ। सबैजना त्यही चिहान डाँडातिर लागेको देखेर सबैले त्यही होलान् टङ्के र टुस्के दाइ भनेर अनुमान लगाइसकेका थिए। हुन पनि साँच्ची हाम्रो दाइहरू त्यही नै उतानो परेर एकमाथि अर्को खप्टेर सुतिराख्नु भएको रहेछ। र पुरोहित बाजेले भन्नुभयो, धेरै भिडभाड नगरौँ, मलाई ध्यान गर्न देऊ। र उहाँ निकै बेरसम्म च्यानघारीको अगाडि ध्यानमा बस्नुभयो। त्यत्तिकैमा ती दुईटी केटी उहाँको ध्यानमा आएर कराउन थाले, हेर बुढो, त धेर नचम्की, यो हाम्रो शिकार भइसक्यो। अब तैँले जे सुकै गर, केही नि हुँदैन। पुरोहित बाजेले नम्र भाषामा सोध्नुभयो, हे स्त्री, तिमीहरूमा त सहनशीलताले भरिएको हुन्छ र माया र दयाको त तिमीहरू खानी हौ। त्यसैले त संसार चलेको छ, त्यसैले त संसार थामिएको छ। यी दुई निर्दोषलाई शिकार बनाएर के नै हासिल गर्छौ र? एउटी आइमे निर्दोष शब्द सुन्ने बित्तिकै फड्केर पुरोहितलाई भने, यदि यिनीहरू निर्दोष छ भने मैले के बिराएकी थिएँ? के छोरी भएर जन्मिनु मेरो दोष थियो? कि म गरिब भएर जन्मनु मेरो दोष थियो? के दाइजो दिन नसक्नु मेरो गल्ती थियो, जसको कारण मेरो कमलो शरीर आगोमा जलाइदियो? के म निर्दोष थिइनँ? यत्तिकैमा अर्की केटीले भनिन्, अनि मैले के गरेको थिएँ पुरोहित? मैले के गरेको थिएँ? मैले त केवल चोखो माया लगाएकी थिएँ। के चोखो माया गर्नु मेरो गल्ती थियो? के माया विश्वास बिना सम्भव छ? के मैले उसलाई विश्वास गर्नु मेरो ठुलो पाप थियो? जब मेरो पेटमा हाम्रो मायाको निशानी बस्यो, तब उसले छोडेर जानुमा मेरो गल्ती थियो? थियो होला, तर म मायामा अन्धो भए। समाजले मलाई स्वीकारेनन्, तब परिवारले मलाई कसरी स्वीकारोस्? त्यति बेला मलाई कसैको साथ चाहिएको थियो, एउटा बाटो चाहिएको थियो, तर सबैले मलाई एउटै बाटो देखाए, मरण। यसमा मेरो गल्ती हो भने उसको चाहिँ किन होइन? के उसले केही पनि गल्ती गरेकै थिएन? के यो सबै पापको भोगी म मात्रै थिएँ? किन म मात्रै दोषी? धोकाले छिया छिया भएको मनमा मलम लाउन नपाउँदै बाउ बिनाको बच्चाको आमा भन्ने कलङ्कले घाउमा नुन खोर्सानी तले जस्तै भयो। पुरोहित बाजेले सुस्केरी लिँदै भन्नुभयो, मलाई एकदमै पछुतो छ कि अरूको कारणले तिमीहरूले आफ्नो पुरा जीवन यो लोकमा काट्न सकेनौ। आज भूत किचकन्नी तिमीहरू होइनौ, ती काला विष भएको दिमाग जसले तिमीहरूको कलिलो जोबनमै ज्यान लिए। मलाई माफ गरिदेऊ चेलीहरू, तर तिमीहरूलाई अत्याचार भयो भन्दैमा यो मासुमको ज्यान नलेऊ, मेरो बिन्ती छ भन्दै पुरोहित बाजे ध्यानबाट झस्किनु भयो
र हामीलाई आजै अन्तिम संस्कार गर्नको तयारी गर्न आदेश दिनुभयो र टङ्के टुस्के दाई सुतिरहेको च्यान खन्न लगाउनु भयो र त्यहाँ 2वटा लासको हड्डी खप्टेको देख्दा म आत्तिएर घर फर्किहालेँ र बेलुकी सबैजना गाउँले तलको खोलामा पूजा गर्न एकट्ठा भएर गए। त्यो 2टा हड्डी दाउराको च्याङमाथि राखेर पुरोहित बाजेले अन्तिम संस्कार गर्न सुरुवात गर्नुभयो। यतिकैमा उहाँले हामीलाई बताउनुभयो कि उनीहरूको लासलाई मरेपछि नि कसैले पनि वास्ता गरेका रहेनछन्। फ्यालेर कुहियोपछि मात्रै जबरजस्ती भुइँमा चिहाने डाँडामा घिसार्दै लगेर गाडेका रहेछन्। पुरोहित बाजेले फेरि एक ध्यान लाएर उनीहरूको आत्माको शान्तिको लागि कामना गर्नुभयो र फेरि ती 2 केटीहरू आफ्नो 2 हात जोडेर धन्यवादको साथसाथ हामी जस्तो दर्दनाक मृत्यु कसैको नहोस् र यस्तो हिंसा नहोस् भनेर टङ्के र टुस्के दाइको ज्यान बक्सिदिए। हामी सबै गाउँलेले पनि उनीहरूको आत्माले शान्ति पाउन् भनेर प्रार्थना गरौँ र काम सिद्ध्याएर आफ्नो आफ्नो घर फर्क्यौँ।